अलिकति लाइफमा चाहिँ होइन मान्छेहरू चिन्नलाई चाहिँ अलिकति टाइम लिनै पर्छ क्या है। सुनिखेलमा आउने बित्तिकै एउटा चलपल दिइसकेको छ। लङ टाइम पछाडि यार यस्तो भ्यू हेर्न पाएको यार। ब्ल्याक रेड ब्ल्याक यस्तो कस्तो दामी गाडी यार। कुन हो यो? हामी राम्रो छौँ, हाम्रो सम्बन्ध राम्रो छ। घरमा त केटाहरू पालेर राखेको छ अनि यता पनि केटै केटा उता पनि केटै केटा। हेलो ब्युटिफुल पिपुल, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। मेरो भाइ वेलकम छ, मेरो भाइ वेलकम छ। बिटिएसको फर्स्ट कपी है यो चाहिँ। अनि मेरो भाइलाई वेलकम छ, वेलकम ब्याक टु माई च्यानल। ल केटाहरूलाई वेलकम गर्दा गर्दै भान्जा तिमीलाई वेलकम छ। ल भान्जा वेलकम ल तिमीलाई। केटाहरूलाई जम्मा पारेर फेरि कता जानुलाई यसले त मान्छे कुट्न जानुलाई के हो भन्नु भने गाउँबाट मेरो भाइहरू भान्जाहरू आउनु भएको थियो अनि उहाँहरूलाई बोक्नको लागि चाहिँ मसँग साधन चाहिरहेको थियो। त्यही भएर यिनीहरूलाई मैले भरिया बनाएको आज। त्यहाँबाट भरियाहरू हो यिनीहरू खुब घुम्न मान्ला हुन्छ नि होइन। ठिक छ नि केटाहरू होइन, यति चाहिँ भरिया हो कि होइन, यति यति चाहिँ भरिया भरिया बनाइदिएको। सो हामी चाहिँ उदय नारायण थानतिर जानु लागेको, अनि त्यहाँ अब टाढो जाने कुराहरू भएन, अनि एक दुईवटा कुराहरू छ त्योहरू कुराहरू पनि गर्छु त गर्छौँ। ल चल्दिउँ है त। यहाँ त अनुहार देखाउँदैन रहेछ त नि। त्यो अनुहार नराम्रो भएपछि त्यहाँ कहाँ अनुहार देखाउँछ? अनुहार राम्रो हुन्छ फेरि देखाउँछ, त्यहाँ अनुहार राम्रो भयो भने चाहिँ सबको देखाउँछ हेर त खै। ए यहाँ देखाइरहेछ त यिनीहरूको अनुहार राम्रो छ, देखाइरहेछ दि। ए कस्तो राम्रो राम्रो अनुहार छ हेर त, आँपको खोया चुसेर फाले जस्तो, यता उखुको डाँडो जस्तो, यहाँ त के हो यस्तो अनुहार? सस्तो सस्तो खालको बिटिएसले सस्तो कति सस्तो? 2 रुपियाँको ए भान्जा जो चाहिँ हेर्छन् छ है। जस जुत्ता चाहिँ राम्रो छ, हामी तिनैजनाको जुत्ता चाहिँ बवालले छ है। ए ओ यहाँ छ त, यहाँ छ, यहाँ छ ओइ सबजना जुत्ता दामी है। यस्तो गरौँ न सर, तपाईँहरूलाई गेम खेल्न वा गेम हेर्न मन लाग्छ भने अहिले चाहिँ नेसनल वा इन्टरनेसनल गेमहरू धेरै चलिरहेछ। जस्तै T20 वर्ल्ड कप, युरो कप अनि कोपा अमेरिका जस्ता थुप्रै गेमहरू चलिरहेछ। तपाईँहरू गएर तल दिएको लिङ्कमा क्लिक गरेर त्यो गेमहरू हेर्न सक्नुहुन्छ अनि बोनसहरू जित्न सक्नुहुन्छ। मेरो यो प्रोमो कोड युज गर्नुभयो भने तपाईँहरूले गिफ्टहरू पनि पाउन सक्नुहुन्छ है त। ल ढिला नगरिकन जानुहोस्, मुनि कमेन्टमा पनि पिन गरिदिएको छु, मुनि डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, क्लिक गर्नुहोस्, इन्जोय गर्नुहोस् है त। लेडिज एन्ड जेन्टलमेन वेलकम छ सबैजनालाई। आज घाम लागेको हेर न, आमामा धेरै दिन पछाडि घाम लाग्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ नि, बब्बालवाला खुसी लागिरहेछ। आजको दिन आजको भ्लग चाहिँ मैले यहाँ मेरो आफ्नै टोलतिरबाट सुरु गरिसकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने लाइक गरेर एउटा कमेन्ट काटा कुटुक हानिदिहाल्नुहोस्। आज गाउँबाट केटाहरू आएको थियो, भान्जाहरू भाइहरू आएको थियो अनि उनीहरूलाई घुमाउनु पऱ्यो यताउता भनेर क्या यसो बोकेर हिँडिएको। यसो नारायण थानतिर राम्रो ठाउँहरू छ क्या, त्यहाँ चाहिँ तपाईँको एउटा झरना जस्तो टाइपको पौडी खेल्ने ठाउँहरू छ अनि गुम्बाहरू छ अनि त्योहरू घुमाउने हिसाबले म चाहिँ यहाँबाट घरबाट निस्केँ। केटाहरू कस्तो बत्तिएको यार, बर्खाको बेला छ
एकदमै रिस्की बेला हो क्या यो भनेको चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, एकदमै रिक्स हुन्छ क्या यो बेलामा चाहिँ, कहाँबाट के हुन्छ कसको के हुन्छ भन्ने नै थाहा छैन क्या, थाहा हुँदैन क्या। त्यही भएर सबैजना अलिकति सेफ बस्नु होला होइन, जो जो अलिकति डेन्जर जोनहरू हुन्छ नि, जस्तै खोला छेउतिर अनि जस्तै पहाडको मुनितिर बस्ने, सबैजना अलिकति होसियार भएर बसिदिनु होला है। सबै कुरा आफू होसियार भइसके पछाडि अलिकति राम्रै हुन्छ क्या, अब नराम्रो हुनबाट बचिन्छ भनौँ न। त्यही हो, बर्खाको बेला छ, पानी परे परे छ, तपाईँहरूलाई थाहा छ, आज धन्न कति दिन पछाडि घाम लागिदिएर खुसी लागिरहेछ, म खुसी छु म आज। यस, जक्सनतिर चलफल भइसकेको छ हाम्रो। ओ माई गड, मलाई छोडेर अगाडि नजाऊ है भन्थ्यो, हाम्रो अगाडि कुदिरहेको छ हो, बवाल कुदाइरहेको छ यसले। ओ बाटो खत्तम भएछ यार जक्सनमा, तर केही छैन, हामीलाई के मतलब के छ, राइड राइड जाने जाने ऊ यहीँ नरनथानसम्म जाऊँ। ए केटाहरूलाई स्वागत छ, केटाहरूलाई स्वागत छ, खोइ खोइ दुईजना नयाँ केटाहरू, हाम्रो नयाँ केटाहरू खोइ। ए आफ्नो त बाइकै कुद्दैन केटाहरूको, के विधि कुदेको हो बाइक यार, तर कुदाउन चाहिँ म नि कुदाउँछु, तर बाटो अलिकति रिस्की भएको छ क्या, बर्खाले गर्दाखेरि डेन्जर रिस्की भएको छ। यसले कस्तो कुदाइरहेको छ भने हिलो अनुहारभरि छ्यापिरहेको, त्यही भएर म पछि बसिरहेको छु, अनि हाम्रो धनकुडाको भाइ अगाडि कुदिरहेछ। आइपुग्नुलाई हामी धेरै छैन, अब अलिकति माथि हो, मजा आइरहेको छ केटाहरू, बत्तेको बत्तेकै छ भनेको, केटाहरूले कसले सम्झाउनु बाटो सानो छ भनेर। कस्तो दामी गाडी यार, कुन हो यो, वाइट भवालले छ गाडी त। ल अब झर्ना चाहिँ यताबाट जानुपर्छ, बाइक चाहिँ कता पार्क गर्ने, उतै रहेछ यार, अहिले पार्किङ बनाएको रहेछ यार। योभन्दा माथिर गयो भने चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन, तर यता गयो भने चाहिँ झरना पुग्छ मलाई थाहा छ। ओ माई गड, पार्किङ यहाँ अलिकति बाटो खुला रहेछ, पहिला यस्तो बाटो खुलाएको थिएन यहाँ, नाइस बनाएछ नि त, बर्बाद हिलो रहेछ के हो, उता अगाडि हो, ए हो चप्पल खोलेको देखेँ अनि म त, ए लु बर्बाद भयो नि। ओ माई गड, हो धुलो सेट, बाइक चाहिँ यहाँ पार्किङ गरियो, यहाँनिर केटाहरू यहीँ छ, अब यहाँबाट हिँड्दै जानुपर्छ। म पहिला पनि 2-3 चोटि गइसकेको यो ठाउँमा चाहिँ, तर यहाँ अलिकति इम्प्रुभ गरेको रहेछ, यो बाटोहरू बनाउँदै रहेछ, अब यतातिर खनेर यताउता गरिसकेको रहेछ। ओ माई गड, यस्तो टाइपले अड्क्यो है, ठिक छ नि होइन, भ्यू भवाल छैन त, लङ टाइम पछाडि यार यस्तो भ्यू हेर्न पाएको यार, पानी परेको दिमाग गरायो घरमा, सुत्दा सेट, चल्दिम ओ जाऊ न सिनेमेटिक हो कि भोसडी, ओ भोसडीहरू हिँड्न है, सिनेमेटिक हो सिनेमेटिक, ल हिँड ल हिँड्न, हो ए तारा छैन प्रिय। ओ माई गड, आइपुग्यो
लास्ट हो खतम रहेछ केडाहरू हिँडिरहेछ हेर न केडाहरू आमा यस्तो जङ्गलमा लिएर आउँछ यार म त है गुम्बामा जाने अरे भन्दाखेरि त खत्रै गुम्बा होला भनेको त के भनिदिनु पऱ्यो अँ खत्रै गुम्बा होला भनेको सर्प पनि यहीँ नाग पनि यहीँ बिच्छी पनि यहीँ सब यहीँ रहेछ किङ अफ द किङ दिक्सेल किङ जय शम्भो ल आउन सक्नुहुन्छ आफ्नो गान मराउन सक्नुहुन्छ ब्लग बनिरहेछ किन्नाङ है के हो यो डिम्पल रहेछ अरे यहाँ त डिम्पल फाइनल्ली जय शम्भो राम्रो रहेछ यार बवाल रहेछ खोइ खोइ एक्सक्युज मी है बाटो पनि खराब छ फेरि मजा आयो चिसो हावा आयो हो ओ यहाँ पो राम्रो छ त है ओ भाइ कस्तो बवाल रहेछ यहाँ बाटो ओ कस्तो कटु छोडेछ यार यहाँ कटु लिनमै कटु ओ भाइ अब बेलुका चिसो लाग्यो खोकी लाग्यो भने हामको नै केने का हमारा फट चुका है त्यही भएर हामीले चाहिँ गरेको छैन यहाँ ऊ अर्को डराउने मान्छे केटाहरू चाहिँ पुरै हाम्रो दाईको कट्टर फ्यान भन्न मिल्छ दाई चाहिँ उहाँ छ अनि त्यही भएर मैले गरिदिएको अमेजिङ एक्सपिरियन्स भयो केटाहरूलाई कस्तो लाग्यो केटा ए एकदमै जुत्ता सुत्ता भिजाइयो दामी बाबा मलाई यही गर्न मन लागिरहेको थियो क्या दुई चार दिन अगाडिदेखि त्यो घरमा सुत्ने यहाँ टेन चढ्ने यहाँ त्यहाँ यति फ्रेस भयो कि कुरै नगरौँ ओके अब चलिदिनुपर्छ है त अब हेलमेट बोक्ने हात खाली छैन त्यही भएर टाउकोमा राखेको छु सुहाएको चाहिँ छैन होला यहाँ सक्यो दाईहरू नआउनु भयो सबजना नआउनु भयो केटाहरू फोटोसोटो खिच्ने फोटोसुट छैन चट्टो रमाइलो भयो चिसो हावाले हान्यो धेरै चिसो त्यो हावा चाहिँ आउन सक्नुहुन्छ बाटो चाहिँ चिप्लो छ एकदमै केटाहरूलाई हेलो छ है केटाहरूलाई हेलो हेरौँ न यता ओ सर ल केटाहरू माया गर्दो रहेछ माया गरौँ हामी यहाँ आइपुग्यो क्या यस्तो दामीवाला ठाउँमा अर्केको अब मेरो दुइटै बाइक त्यहाँ कस्तो लाइनअपमा बवाल देखिरहेको छ बवाल हान्लाई हान्लाई जस्तो देखिरहेको छ दुइटै बाइक ओए ओए ये
सॉफ्ट डेंजर यार सॉफ्ट डेंजर सा हामी चाहिँ यहाँबाट फर्केको त्यहाँ गुम्बामा जाने सोचिरहे थे तर के भयो अब बुझ्नु न अब सब भिजेर जुत्ता सुत्ता सब भिजेर बिजोग भयो अनि अब चाहिँ फर्केको केटाहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ हामी आइसकेका छ यहाँ चुनिखेलमा अनि चुनिखेलमा आउने बित्तिकै केटाहरू चलपल दिइसकेको छ बास मेरो प्यारो भान्जाले ओए को को यो ह्यान्डसम मान्छे चाहिँ ए ओए कत्रो लामो हान्ने भइसकेको छ है यसले मिठो हान्ने भएछ यो बाइक राम्रो भएर होला के साथी यहाँ त धुन्दान भन्नु धुन्दान ओए फोहोर मान्छेहरू उड्नु उठ्छ बवाल ब्ल्याक रेड ब्ल्याक यस्तो बवाल यो बाइक चाहिँ लोडेड छ क्या यो हालेको छ यसले होइन अनि त्यहाँबाट ट्याम्पर हालेको छ अलिक महँगोवाला अलि मैले हालेको जस्तो यसले रेड बनाएको यो चाहिँ पेट्रोल चोर्नलाई सजिलो हुन्छ क्या पेट्रोल चोर्नलाई सजिलो हुन्छ यो हालेको छ यसो अन्डरबेले चाहिँ बबा फिनिसिङ छ यस्तै अन्डरबेले मगाएको छु मैले पनि ओ सेट यो पनि हालेको रहेछ यसले मेन बबाल छ अनि सिट कभर मेरो पनि चाहिँ केही पनि छैन बास त हाम्रो केटाहरूको अब जक्सनै भइहाल्यो जक्सन भइसके पछाडि सबै कुरा राम्रो छ ओइ भान्जा कहाँ ओइ याइ बस्तीका अस्ति ब्रो घुम्न गएको हामी अस्ति हो यो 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 ज्याकेट दिएकोमा धेरै धेरै धन्यवाद ज्याकेट जुनगिरीको भाइ यस कट्टो राम्रो छ थाइल्यान्डको अब देख्न चाहिँ फिक्स खले देख्छ मलाई थाहा छ कस्तो ओए तर तिमीलाई राम्रो देखाएको छ यार बहिनी जस्तो देखाएको छ ला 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 बेच्नलाई बेच तिमीले यो बाइक तिमी त बेच्नु पर्यो के भन्नु छौ तिमी ल दामी छ होइन हान्यौ ओए उता गएको होइन उता गएको होइन यो खोला ओ माई गॉड के छ म त ठिक छ यार ल तपाईँसँग अङ्गाल मार्नु छ ओर्लिनु तपाईँ ओर्लिनु मेरो एउटा सबैजना मिलेर जाउँ भन्ने एउटा ऊ छ क्या मेरो थिएको जस्तो क्या सबैजना न कसैले नराम्रो नगरौँ मिलेर जाउँ होइन त्यो जाऊँ अनि अलिकति लाइफमा चाहिँ होइन मान्छेहरू चिन्नलाई चाहिँ अलिकति टाइम लिनै पर्छ क्या है तपाईँले चाहिँ त्यो अलिकति
बुझे पब्लिकले नै बुझ्छ यो यहाँनिर चट्ट यो मिलाएर मेरोमा आएर जे जे गरिदिनु भएको छ त्यसमा अलिकति मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने उहाँ एकदम रेस्पेक्ट मान्छे हो मेरो जहिले मैले रेस्पेक्ट गरिरहेको मान्छे हो उहाँले धेरै राम्रो गर्नुहुन्छ तपाईँहरूले पनि बुझिदिनु होला होइन त्यही त हो नि अब सबै राम्रो हुनुहुन्छ होइन अहिले त बुझि पनि सके पनि होला नि जस्तो लाग्छ मलाई चाहिँ होइन अब एउटै लाइनमा हिँडेको छ एउटै पसल जस्तो हो नि त हाम्रो भनेको त होइन एउटै मार्केट हो नि त अनि एउटै मार्केटमा बसेपछि त अब मार्केट मिलेन भने त के हुन्छ म त्यही भएर सबैजनासँग मिलेर जाउँ मिलेर गरौँ भन्ने कुराहरू म अगाडि बढाउँछु कि मेरो हरेक भ्लगमा हामी सबैजना मिलेर जाउँ एकअर्कालाई यस्तो यस्तो नगरौँ भन्छ अब बुझ्नेले बुझ्नुहुन्छ नबुझ्नेहरू अब हामी मिलिसक्यौँ हामी राम्रो छौँ हाम्रो सम्बन्ध राम्रो छ मिलिसक्यो भान्जालाई इन्डिङ गर्नु लागेको इन्डिङ अन्तिम पनि गर्नुपर्छ अरे हामीले अनि हामीले अन्तिम पनि गर्नुपर्छ अरे केटा मिलाएर अन्त्य मिलाएर अन्त्य को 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 छुट्यो विशेष भाइ छुट्यो हामी छुट्यौँ है छुट्यौँ है छुट्यौँ है नटौँ जुन जन्मदिनको शुभकामना छ अब यत्रो भ्युअर्स हेर्दाखेरि एकजना एकजनाको त बर्थडे होला होइन के इन्डिङ भने इन्डिङ भिडियोमा के इन्डिङ इन्डिङ सबैजनालाई माया छ सबैजनालाई रेस्पेक्ट छ सबैजनाको मेरो छुट्टै किसिमको रेस्पेक्ट तपाईँलाई थाहा छ मेरो भिडियो हेर्ने सबैजनालाई थाहा छ हाम्रो साथी भनौँ न एउटै एज होला हामी सायद उहाँलाई एकदम माया छ अनि हाम्रो प्रदीप जोशीलाई एकदम माया छ थ्याङ्क यू सो मच सबैजनालाई तपाईँहरू माया गरिदिनु भयो थ्याङ्क यू सो मच नराम्रो केही पनि छैन यसमा हामी मिलेर अगाडि बढ्नुपर्छ अहिलेलाई यो भिडियो यति नै हामी घरतिर चलिदिएको बाई बाई जय नेपाल है त हुआ ये की के आग है।